Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar, My Second Teacher, co-sponsored by City Express Money Transfer, Lotus White Glow. जति छोटिन्छ प्रतीक्षाको घडी उति नै बढ्छ मुटुको चाल। कोचहरू पर्नेछन् धर्म सङ्कटमा जब उत्कर्षमा पुग्नेछ माहौल। आज ब्लाइन्ड अडिसन्सको अन्तिम दिन। आज हाम्रो चारैजना कोचलाई आफ्नो टिम पुरा गर्नुपर्ने प्रेसर पनि छ। हिमालय टेलिभिजन द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल र नेट टिभीको एप मार्फत यहाँहरू हेरिराख्नु भएको छ। फन विथ एभ्री सुट Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. हाम्रो OTT प्लेटफर्म रहेको छ नेट टिभी। सुरु गरौँ The Voice of Nepal Season 3 को ब्लाइन्ड अडिसन्स को आजको यो अन्तिम दिनको एपिसोड। नमस्ते, मेरो नाम एलिना उदास। म चाहिँ अहिले 18 वर्ष भए। मेरो घर चाहिँ खोटाङ। म चाहिँ अहिले मुलपानीमा बस्छु। म चाहिँ घर बनाउने ठाउँमा साइडमा काम गर्छु। इँटाहरू बालुवाहरू बोक्ने, अब घोल्ने अनि सबै काम गर्नुपर्छ, गाह्रो लाउने काम बाहेक चाहिँ। हामीले चाहिँ यो सानो जस्तोको टहरा चाहिँ ऋणमा लिएको छौँ। त्यसकै लागि पनि काम गरिरहेको छु अनि म्युजिक राम्रो होस् भनेर पनि, अनि अब घरमा अब यताउता गर्नको लागि पनि। अब सोचेको छु मैले म भोइसमा गइसकेपछि चाहिँ मलाई धेरै सपोर्ट हुन्छ होला जस्तो लागेको छ। अब किनभने अब यत्रो धेरैजनाले हेर्नुहुन्छ नि त अब त्यो भोइस अफ सो त, अनि त्यस कारण अब मलाई चाहिँ केही हेल्प हुन्छ कि म अलिकति भए पनि थोरै अगाडि बढ्न सक्छु कि भन्ने होप चाहिँ राखेको छु। नमस्ते। नमस्ते सर। तपाईको नाम भन्नुस् त? मेरो नाम एलिना उदास, खोटाङबाट। एकदम टिपिकल पूर्वेली स्टाइलमा गाउनु भयो यो गीत।
अझै गीत ओरिजिनली जस्तो छ अझै ठेट टाइपले तपाईँले गाउनुभयो। मिठो थियो, मिठो राम्रो लागिरहेको थियो। सायद तिनै कुराहरूले गर्दाखेरि कोचहरू घुम्नु भएको छ। तपाईँले गरेको मिस्टेकहरू अब कोचहरूमा आइपुगेपछि अब तपाईँ सुधार्नुहुन्छ, मलाई विश्वास छ। तपाईँ राम्रो गाउनु होला, शुभकामना धेरै धेरै है त। तपाईँको प्रयासको गीत धेरै कठिन गीत हो, तपाईँले इजिली गाउनुभयो। तपाईँसँग को आउनु भएको छ? मेरो मम्मी आउनु भएको छ। आउनु भएको छ? हजुर। के गर्नुहुन्छ मम्मीले? त्यस्तै कुखुराहरू थोरै थोरै पालेको छौँ, सागसब्जी लगाउँछौँ, घरमा यत्तिकै बस्नुहुन्छ। ए अनि मम्मी पनि म्युजिसियन, यसो बाजा त्यसो बजाउने गाउने त्यस्तो? मम्मी बिनाए चाहिँ बजाउनुहुन्छ घरमा, कहिलेकाहीँ हामी आमा छोरी घरमै बस्दाखेरि। त्यो सुन्नु मिल्छ त? सुनाउनु मिल्छ सर। बिनाए लिएर आउनु भएको छ? मम्मीले लिएर आइसकेको छ बिनायो। त्यसरी बोलाउनु त मलाई। हुन्छ मम्मीलाई बोलाइदिन्छु न। तपाईँले नै बोलाउनुहोस्। मम्मी आउनुहोस् न भित्र। के गर्नुहुन्छ अरू यो सङ्गीत बाहेक? म घर बनाउने काम ठाउँमा चाहिँ काम गर्छु, अरू टाइम चाहिँ अनि भ्यागको टाइम म्युजिक सिक्छु। ए कहाँ सिक्दै हुनुहुन्छ कोसँग? अहिले चाहिँ यता पुतली सडकमा सिकिरहेको छु। त्यो घर बनाउने काम भन्नाले कस्तो काम? अब घर बनाउनेमा त्यस्तै अब। नमस्कार आमा। नमस्कार आमा। नमस्ते आमा। आमा हजुर नमस्कार। नमस्कार। हजुरको शुभ नाम? मेरो बुधलक्ष्मी नानी। अनि छोरीले यहाँ आएर गीत सुनाउनु भयो, अनि छोरीले भन्नुभयो आमा पनि राम्रो बिनाए बजाउनुहुन्छ भनेर। बजाउँथ्यौँ नानी हामी माइतीमा। ए म रहनी हो नि त नानी। ए सेवा। अनि अब हजुरको त्यो धुन हामी पहिला सुन्ने अनि कुरा गर्ने आमा। सुन्दैन नि नानी, बिस्तारै बज्छ नि। त्यो माइकले ठुलो बनाइदिन्छ नि। लो त नानीहरू सुन्नुहोस् है। अब यति बजाउँछ है नानी। धन्यवाद। हेलो बहिनी। हजुर नमस्कार है हजुर। त्यही त अब तपाईँ भनौँ न, तपाईँ अब त्यत्रो मेहनत गरेर पनि सङ्गीत सिक्दै हुनुहुँदो रहेछ होइन, समय निकाल्नु हुँदो रहेछ। इट्स रियली नाइस, एकदम राम्रो गर्नुभयो। अनि एउटा कुरा चाहिँ के भने अब तपाईँले अब भनौँ न घर बनाउने ठाउँमा काम हुन्छ, अब हार्ड वर्क होला डेफिनेटली होइन। तैपनि हार्ड वर्क गर्दा भनौँ न त्यसले गर्दाखेरि अब काम चाहिँ कुनै पनि सानो ठुलो हुँदैन। तपाईँ एउटा यस्तो इक्जाम्पल हो कि भनौँ न जसले भनौँ न अब एउटा दुःख गरेर पनि म्युजिकमा चाहिँ त्यत्रो धेरै लगाव राख्नु भएको रहेछ। त्यसले गर्दाखेरि तपाईँलाई एकदमै धेरै शुभकामना। भगवान्ले तपाईँलाई सधैँ खुसी राखोस्, तपाईँको साङ्गीतिक जीवनहरू एकदमै धेरै अगाडि बढोस्। यो जोजोको चाहिँ एकदमै धेरै तपाईँलाई माया अनि शुभकामना है हजुर। थ्याङ्क यू सर। नमस्ते आमा। नमस्ते बहिनी। नमस्ते म्याम। मैले यो बजर बजाएँ होइन, म एकदमै खुसी छु अनि इमोसनल पनि छु है। आमाको स्वर ठ्याक्कै मेरो आमा जस्तै छ कि कस्तो मेरो आमा देखे जस्तै फिल भयो कि मलाई। रुनु खोइ अब टिस्यु छैन जोसँग है। मेरो घरमा पनि बच्चावालादेखि मेरो आमा मात्रै हुन्छ कि सधैँ। मेरो बाबा नि खाडी मुलुकमा हुनुहुन्छ है, मेरो दाइहरू विदेशमा हुनुहुन्छ। अनि सधैँ म गाउँछु आमाले सुनिराख्नुहुन्छ, मलाई त्यस्तै नै फिल भयो क्या तपाईँहरूको यो। अनि आज तपाईँहरूलाई कस्तो, तपाईँलाई स्पेसली कस्तो मेरो आमाको याद आएको। तृष्णा साह्रै कमजोर भयो के हो, म छेउमा नआइ भएन। रोज दिउँ म होइन ल ल ल अब मैले उता फकाउनु कि यता फकाउनु? त्यही त उता हेरे उतै रुन्छ। आमाले नरुने, आमा रुनुहुन्छ भन्नु त आमा माइकमा भनिदिनु त आमा। नानी हजुर त्यसरी सम्झेर रुनु हुँदैन, के गर्नु त, जीवनमा सँगै बसेर हुँदैन, एक दिन
छोरीको जात अर्का घर जानै पर्छ दुःख के लागे पनि त्यसरी दुःख हुँदैन मन बुझाउनु पर्छ है नानी राम्रो राम्रो गर्नुपर्छ सुन्नुभयो हुन्छ आमा धेरै धेरै मेरो धन्यवाद छ म त्यति भन्छु है नानी मान्छे हुन्छ हामी त झन् हेर्नुहोस् न नानी खोटाङको चास के जति काठमाडौँको बास जिन्दगी सुधार्नु कसरी छ भनेर कति चिन्ता छ तपाईँ किन रुनुहुन्छ बलियो मन गर्नुपर्छ क्या हुन्छ आमा आमालाई धेरै धेरै धन्यवाद आमाले त्यो बिनाय पनि बजाएर सुनाउनु भयो खुसी लाग्यो यो बिनाय आफै बनाउनु भएको कि किन्नु भएको आमा किन्छौँ पनि नानी कोही बेला बालाखामा हुँदा त माइत गाउँमा त बाउ माइतीले खिच्थेन् नहर्नीले बनाउँथेन् आजकल त अब बुढाबुढी भयो अर्काको घर गयो बनाउनु माइती बाउहरू पनि बुढा भयो किनेको नै नानी हो त ल आमा अब हजुरलाई पनि धेरै बधाई कस्तो यो मान्छे नरो त प्लिज अब स्ट्रङ आमाले त्यत्रो भन्नुभयो अब तपाईँको कोच पनि रोइरहनु भएको छ यता दिपदाई चुप लागिराख्नु भएको छ तपाईँ पनि चुप लागिरहनु भएको छ एकजना छान्नु पर्यो अब है नानी म त केही पनि जान्दिनँ अब छोरीले छान्ने मेरो लागि चाहिँ अब दिप सर पनि उस्तै हुनुहुन्छ अनि म्याम पनि अब मैले कसलाई चुज गर्नु म चाहिँ तृष्णा म्यामसँगै जान चाहन्छु बिस्तारै थ्याङ्क यू तपाईँलाई धन्यवाद सरी कस्तो तपाईँ ठ्याक्कै मेरो आवाज चाहिँ हुनुहुँदो रहेछ अनि बोली पनि साह्रै मिठो तपाईँको बोलीले रोयो मलाई रुनु हुँदैन त हुन्छ अब सुन्नुभयो भइरहेछ बहिनी अब आमा अब हामी लागु है दादालाई भेट्नुपर्छ है घर होइन होइन आमा हुँदैन यताको त आमा होइन आमा हुँदैन आमा यस्तो होइन आमा म त यतै आउँछु ल आमा ल ल आशीर्वाद दिनुहोस् हुन्छ आमा राम्रो गाउनु है म लगिदिन्छु एलिना बधाई छ दुईजना कोचलाई टर्न गराउनु भयो स्टेजलाई यति इमोसनल बनाउनु भयो कोच कृष्ण पनि हामी जस्तो रहेछ रुने है अब यो जिन्दगीको एउटा अविस्मरणीय क्षण यसलाई हामी ओप्पोमा कैद गर्छौँ एउटा ओप्पो सेल्फी लिन्छौँ विथ कोच कृष्ण आमा आउनु यता हामी एउटा फोटो खिच्छौँ ल हामी सबै बसेर चारजना बसेर स्माइल गर्ने हो ल कोच कृष्ण ल हाँसौँ स्माइल Congratulations. Thank you, Rama. You okay? Oh, Dada. नमस्ते म भूमिका रिजाल काठमाडौँ कोटेश्वरबाट म 22 इयर्स भएँ यहाँ यति सानोसँग बोल्ने मान्छेले स्टेजमा गर्छ कसरी त्यो माइकमा गीत गाउने त अनि यस्तै हो बोल्ने नै सानो ल ठिक छ एकदम अप्ठ्यारो नमानिकन बोल्ने हजुर को आउनु भएको छ साथी म अनि बाबु भन्नाले तपाईँको भाइ छोरा यस्तो हेर्दा त यति ठुलो छोराको आवाज त देखिँदैन तपाईँको नाम के हो मेरो नाम प्रिन्स काफ्ले कत्रो भन्नु
त्यही त है कत्रो भन्नु यो आवाजमा चाहिँ बोल्नुपर्छ मम्मी के गर्नुहुन्छ मम्मी हाउस के हुन्छ हाउसवाइफ अनि मम्मी गीत गाउनुहुन्छ किन गाउन चाहिँ मलाई एकदम बच्चैदेखि एकदमै मनपर्ने अनि उता पाहाडतिर खासै अब त्यस्तो अवसरहरू पनि पाइएन अनि आज बाबु र साथी मात्र आउनु भएको छ फ्यामिलीबाट अरू आउनु भएन कि तपाईँलाई नजा वा यो गीत सङ्गीततिर नलाग भन्ने त्यस्तो छ बाबुको बाबाको बारेमा चाहिँ हाम्रो डिभोर्स भयो हो डिभोर्स भएको 2 इयर्स हुन लाग्यो थियो अनि अहिले बाबु र म मात्र सँगै बस्छौँ उहाँ चाहिँ अब उतै आफ्नै दुनियाँमा ऐसिन्छ आज भोलि हाम्रो कुरा खासै हुँदैन थोरै थोरै मेरो नजर लाग्छ कि लाग्दैन एक्लै हुँदा याद आउँछन् कसरी बिर्सु टिकानीका छन् एक्लै सो हामी तयार छौँ त जानको लागि विश यु अल द बेस्ट गिभ यर बेस्ट हामी फ्यामिली रुममा बसेर हेर्छौँ लेट्स गो नमस्ते शुभ नाम के पर्यो यहाँको भूमिका रिजाल तपाईँको घाँटी सन्चो छैन हजुर सन्चो छैन तपाईँको गायकीमै थाहा भयो हाई पिच पनि राख्न सक्नु भएन सस्टेन पनि भन्न सक्नु भएन घुमाउनु पनि सक्नु भएन अब के भने यो बज गरौँ भन्दा भन्दै गीत सक्यो तर त्यो आज तपाईँलाई लकले फेभर गरेन अब जे होस् अब तपाईँलाई शुभकामना छ राम्रो गर्नु होला पछि नमस्ते नमस्ते तपाईले एकदम कोसिस गर्नुभयो तर तपाईमा अझै पनि धेरै रियाजको जरुरत छ
भोकल कन्ट्रोल जरुरी छ र अझै मिहिनेत गर्नुस्, अझै मिहिनेतको जरुरी छ है। ओके, शुभकामना। थ्याङ्क यू। अटेम्प चाहिँ राम्रै ट्राई गर्नुभयो है। मलाई चाहिँ अलिकति मुड चाहिँ फिल भएन तपाईँको गायकीमा। प्र्याक्टिस रियाज चाहिँ एकदमै फोकस भएर गर्नुपर्छ है। थ्याङ्क यू। भूमिका बहिनी, अब हजुरले गीत एकदमै राम्रो गीत रोज्नुभयो र एकदमै धेरै प्रयास गर्नुभयो होइन यसलाई राम्रो गर्नको लागि। तर हामी घुमेन भन्दैमा दुःखी नहुनुहोस् होइन। यात्रा चाहिँ यहीँ मात्र पनि टुङ्गिँदैन, यात्रा लामो छ है। अलिकति अझै मेहनत गर्नुहोस्, प्रयास गर्नुहोस्। तपाईँको अब आउने भविष्यको लागि एकदमै धेरै शुभकामना। खुसी बस्नुहोस् है त बहिनी। नमस्कार हजुर। बहिनी कस्तो साई त्यही त क्वाइट खाले रहेछ। द्याट वाज अ गुड ट्राई दो। अनि ट्राई चाहिँ राम्रै गरेको या यतिको यहाँसम्म आउनु भनेको त हो नि बिग थिङ। नोटै हान्नु सक्छ त गलाको काम त चान्सै छैन। त्यो पुरा भित्र त्यो खटिरा आएको होला सायद। Coming up. दीप दाइ त माथि आउनु न होला हैन? हैन होइन दाइ नजानुस् तपाई। होइन तपाईले यही सोच्नु दाइ। हैन कहाँ नगर्नु। म यति राम्रो मान्छेले म हक होइन। एक लाइन जाओस् हौ। हजुर एक लाइन जाओस् क्या। एक लाइन मलाई आज बिहान आउँदा दीप दाइको गीत सुन्दै आएको खासमा म। ल दीप दाइकै जाओस् न त है। मलाई एउटा गीत, त्यो गीतको अन्तरा मनपर्छ क्या दाइ। स्थायी भन्दा स्थायी त मनपर्छ, अझै अन्तरा बेस्ट लाग्छ। झिरोमा होइन मैले कहाँ भनेर पिर भो भनेर मैले कहाँ भनेर पिर भो भनेर तल तल खस्दा पनि भिर भो भनेर कराएरै जन्मे चुपचाप सहुला जति सुकै चलोस् मनमा छुरा झिरमा उनिनु त्यो एउटा कुरा पिरमा उनिनु त्यो एउटा कुरा नभिज्ने आँखा कसको छरा तर झर्नु नझर्नु त्यो अर्कै कुरा झिरमा उनिनु त्यो एउटा कुरा। Beautiful man, beautiful. अझै हाई स्केलमा गाइँदै ओरिजिनल जी हो दाइ? जी हो। दामी ठिकै छ। ओ प्रमोद दासन, तपाईँले अब बाको गीत यति मिठो गाइदिनु भयो कि हाम्रो हुन्छ नि यो अन्तरात्मा नै हुन्छ नि हड्डी हाँस्यो क्या। अब हुन्छ नि खुसीले क्या। अब यस्तो हुन्छ नि कडा गरेर घडाक गुडुक हुँदैछ पुरा हुन्छ नि दिल खुस भयो क्या एकदम। थ्याङ्क यू जोजो, थ्याङ्क यू यार। यु आर ब्लेस्ड हुन्छ नि। एकदम मिठो दादा। यस्तो हाम्रो पनि एउटा भाग्य हो, साथीभाइले यति मिठो हाम्रो लागि गाइदिनु भयो, दाइको लागि गाइदिनु भयो। थ्याङ्क यू। थ्याङ्क यू। नेक्स्ट ट्यालेन्ट प्लिज। मेरो नाम चाहिँ विक्की परियार, म डुवर्स इन्डियाबाट हो। मेरो फ्यामिली चाहिँ अहिले उता इन्डियामै हुनुहुन्छ। नेपाल आएपछि धेरै मिस गरिरहेको छ, किनभने नेपाल आएको पनि धेरै भइसक्यो होइन। मन रसाएर आउँछ, तर के गर्नु, आफ्नो सपना पनि यता टुङ्गाउनु भएन होइन। मेरो सपना चाहिँ हो सङ्गीत होइन, सङ्गीतमा डुब्ने, सङ्गीतमा केही गर्ने इच्छा। अनि त्यसले गर्दाखेरि चाहिँ
यो भोइस अफ नेपालको मेरो यो प्लेटफर्मले चाहिँ मेरो सपनालाई साकार गर्ने एउटा मौका दिएको छ। त्यो मौका म अब भरसक कोसिस गर्छु कि म गुमाउन चाहिँ चाहन्न। तिमीसँग भेटिरहँदा तिमीसँग बोलिरहँदा तिमीसँग भेटिरहँदा तिमीसँग बोलिरहँदा तिमीलाई हेरिरहँदा यी आँखाले छोइरहँदा कति बेला म हराए कति बेला मन पराए याद रहेन मलाई थाहै भएन याद रहेन मलाई थाहै भएन रेम पानी सा हँसदा मुस्कानमै अल्झिसकेछु ती आँखाको गहिराइमै डुबिसकेछु तिमी हँसदा मुस्कानमै अल्झिसकेछु ती आँखाको गहिराइमै डुबिसकेछु थोपा थियो कति बेला नदी बनेछ तिम्रो माया सुस्त सुस्त पहाड भएछ कति बेला म हराए कति बेला मन पराए कति बेला म हराए कति बेला मन पराए याद रहेन मलाई थाहै भएन याद रहेन मलाई थाहै भएन कति बेला म घुमे थाहै भएन कति बेला मन पराए थाहै भएन कस्तो मिठो गाउनु भएको तपाईको नाम मेरो नाम बिक्की परियार तपाई कहाँबाट आउनु भएको म डुवर्स इन्डियाबाट तपाईले क्लासिकल म्युजिक फलो गर्नु भएको छ सानो सानो कामहरु गर्नु भएको छ भोकलमा यस्तो कन्ट्रोल छ त्यो त तपाईको बसको कुरा हो है तर तपाईलाई भगवानले एउटा टोन दिनु भएको रहेछ यो टोनको भरपुर युज गर्नुस् युनिक टोन तपाईको आवाज अहिले बजारमा मार्केटमा मान्छेहरुको मनमनमा टोन मान्छेको पहिला दिमागमा याद हुन्छ त्यो टोन तपाईको युनिक टोन रहेछ मलाई तपाईको पहिला चाहिँ टोनले नै खिच्यो र तपाईले फिनिश्ड सिंगिङ गर्दै आउनुभयो र भेरिएसन दिँदै आउनुभयो एउटा फ्ललेस सिंगिङ थियो तपाईको एकदम मन पर्यो अब डोर्सबाट यहाँको डोरहरु खोलिसक्नु भएको छ अब तपाईले एउटै मात्रै डोर खोल्न बाँकी छ टिम प्रमोदको डोर आउनुस् तपाई जस्तो सिंगर चाहिँ टिम प्रमोदलाई अत्यन्त जरुरत छ तपाई आउनुभयो भने यो टिम प्रमोद एकदम भरिपूर्ण हुन्छ आउनुस् वेलकम धन्यवाद सर
अहिले नहाल्नुहोस्, पहिला यता कुरा पनि सुन्नुहोस् अनि आउँदा हुन्छ। राम्रो गाउनुभयो, मिठो गाउनुभयो। अहिलेसम्मको जति पनि कन्टेस्टेन्टहरूले ट्यालेन्टहरू जति पनि गीत गाए त्योभन्दा एउटा अलिकति रागमा आधारित बेस्ट भएको गीत गाउनुभयो। त्यसले गर्दा पनि मलाई फर्काउनु भयो तपाईँले, मैले बज गरेँ। अब धेरै त के भनौँ, प्रशस्त प्रमोदले भनिहाल्यो, यो गायकी तपाईँको यो स्वरको जुन एउटा मिठास छ त्यसलाई कायम राख्नु होला। कङ्ग्रेचुलेसन्स, थ्याङ्क यू सो मच। 3 जनाले बत्ती बालेको छ, सेतो बत्ती। 3 जना मध्ये एउटा म पनि हो, याद गर्नु होला। अब बाटो त 3टा खोल्या रहेछ है। दायाँ कतापट्टि पऱ्यो तपाईँको? दायाँ तपाईँको दायाँ भनेको यतै हो। बायाँ पनि भन्न आँटेको थिएँ। दायाँ मात्रै भयो होइन, बायाँ पनि छ होइन। दायाँ बायाँ बिच। तपाईँ जस्तो सिङ्गर मेरो टिममा छँदै छैन, छँदै छैन। त्यो सबैलाई भन्ने त्यही हो नि फेरि। होइन नि, होइन नि, विचार म यहाँ बस्नु भएको क्राउडलाई सबैलाई थाहा छ मेरोमा छैन। साँच्चीको हो, यस्तो झुटो बोल्न त आउँछ हामीलाई है। साँच्चीको भनेको है। बिक्की सोच्नुपर्छ। बिक्की जब टिम प्रमोदमा आउनुहुन्छ अनि हुन्छ लक्की। हो, हामी एक अर्कामा मिल्यौँ भने जे पनि हुन्छ। आगो बाल्नु प्रश्न यो गरेर शेष दामी गीत छान्नुपर्छ, दामी दामी प्र्याक्टिस गर्नुपर्छ, सोच्नै पर्यो त। आउनुहोस्, आई वान्ट यु। सबैजनालाई, सबै आदरणीय सरहरू, सर म्यामलाई मैले नमन गर्दै सबैको मन राख्न त अब गाह्रै पर्छ होइन। मैले मेरो साथीहरूलाई पनि भन्ने गरेँ, कसकोमा जाने, अब सबै एक समान हुनुहुन्छ मेरो लागि होइन। तर मैले त्यति बेला एउटा डिसिसन लिएको थिएँ, जसले मतलब मैले गाउँदाखेरि जसको चियर चाहिँ अब पहिला घुम्छ उहाँतर्फै म जान्छु भनेर चाहिँ भनेको थिएँ। म त्यही कारण प्रमोद सरपट्टि जान चाहन्छु। चियर घुमेको मैले देखेँ होइन। मेरो घुम्या चाहिँ देख्नु भएन, पहिला त मेरै थियो नि। धोका भयो, धोका। यो भोइसको अर्को जेम, यो जेम हो। टिम प्रमोदमा आउनु भएको छ। अब भन्नै पर्दैन, हामी धेरै भन्दैनौँ, अर्को राउन्डमा गरेर देखाउँछौँ है। प्रयास असफल, प्रयास असफल। के यार, सबै राम्रो राम्रो बुम। दादाले त बजाए कि लग्यो। अनि अब मेरो फुल हुन लागेपछि जाने म सोचेर लिनु परेन। कङ्ग्रेचुलेसन्स। कस्तो रह्यो त एक्सपिरियन्स भोइसको? के भन्नु सर, अब पुरै एकदमै भित्रबाट पुरा एकदम चाप परेको थियो कि, तर पनि मैले कसरी निभाएँ भन्ने कुरा मलाई थाहा छैन अब। सो कङ्ग्रेचुलेसन्स, वेलकम टु भोइस फ्यामिली। ब्लाइन्ड अडिसन पार गर्नुभएको छ, ब्याटलको लागि शुभकामना। र यो वन्डरफुल मोमेन्टलाई हामी ओप्पोमा क्याप्चर गरौँ। लेट्स गो विथ ओप्पो सेल्फी। नमस्ते, म अभिषेक खड्गी पाटनबाट। तर हाल चाहिँ म अहिले मामा घरमा बसिरहेको छु। म चाहिँ म्युजिकमा लागेको चाहिँ एसएलसी पछि हो। त्यति बेला त म गिटार, रिदम गिटार मात्र बजाउँथेँ। एउटा अर्कै भोकलिस्ट थियो हाम्रो ब्यान्डमा चाहिँ। अनि उहाँको चाहिँ स्टडीले गरेर ब्यान्ड कन्टिन्यू गर्न नमिलेपछि चाहिँ अनि केटाहरूले पनि मेरो स्वर चाहिँ अलि राम्रो भोकलिस्ट हुन चाहिँ लायक छ भनेर चाहिँ सबले इन्करेज गरेर चाहिँ म एउटा भोकल फिल्डमा चाहिँ हिँडेको। सो आज सपोर्ट गर्नको लागि मलाई जहाँसम्म लाग्छ ब्यान्ड मेम्बरहरू नै हुनुहुन्छ? होइन, मेरो बेस्ट फ्रेन्ड 2 जना चाहिँ आफ्नै ठुलो भएको छोराहरू। सो अभिषेकको बारेमा अलिकति तारिफ गर्नुपर्दा कसरी तारिफ गर्नुहुन्छ? गाइरहेछ, जस राम्रै गाउँछ, पछि गएर राम्रै गर्ला भन्ने हाम्रो आशा छ। सो आज स्टेजमा जानको लागि तयार हुनुहुन्छ है नि त? हजुर, एकदम। सो रेडी टु गो? यस, विश यु अल द बेस्ट। थ्याङ्क यू। लेट्स गो। थ्याङ्क यू सो मच।
na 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 na. Whoa, na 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 na. सुन्दरताको तिमी उदाहरण हो परीको तिमी एउटा नमुना हो सँगै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हो बराबरी तिम्रो आउनेको छ र बढी पनिमा खान्छ के फरक तर होस् गर यो दुनियाँमा जहाँ सुन्दरताको छोटो हुन्छ जहाँ जान्छु तिमीलाई सफलताले छुमिएर हो सधैँ तिम्रै भावनामा सधैँ उच्च विचार खिलिरहोस् सुन्दरताको तिमी उदाहरण हो परीको तिमी एउटा नमुना हो Yes, come on. हेलो भाइ हजुरको नाम मेरो नाम अभिषेक खड्गी कहाँबाट आउनुभयो म पाटनबाट हो बस्न चाहिँ भक्तपुर बस्छु ओके अब हुन चाहिँ अब मेरो यो पालि चाहिँ मैले रक जनरको धेरै लिएँ होइन तर तपाईँको आवाजले यति ताने कि म बाध्य भएँ समयले बस गरेँ सो जो पनि छ यता है टिम राजु छ थिङ्क अबाउट इट सो विचार गर्नुहोस् हेलो नमस्ते नमस्ते सर म त यस्तो मुडमा घुमेछु है पोजिसन पनि मेरो चेन्ज भएको छ क्या जोले भने जस्तो मेरो टिममा पनि रक जनरको पनि मैले लिइसकेको छु तर पनि तपाईँको भोइसले मलाई रोक्नु सकेन क्या नलिरहन बस्न सकिनँ म जोसँगै म घुमेको छु जो र मेरो कमै परेछ है यो सिजन चाहिँ आई थिङ्क फर्स्ट टाइममा लाग्यो अब यो घुम्ने नघुम्ने चर्चा नगरौँ दुईजना घुमिसकेका छन् दुईजनामध्ये को हो तपाईँले छान्नुपर्ने भयो बडो निर्धक्कसँगले कन्फर्म भएर छान्नु होला दुईजनामा को तपाईँलाई बेस्ट लाग्छ म चाहिँ मेरो गिटारिस्टलाई एकचोटि सोध्न चाहन्छु हाम्रो गिटारिस्ट हुनुहुन्छ मेरो ब्यान्डको गिटारिस्ट एकचोटि उहाँसँग चाहिँ एकचोटि कन्सल्ट गर्न चाहन्छु म चाहिँ त्यस्तो त गर्नु मिल्छ र तपाईँ त प्रमोद दाकोमै आउनु पर्यो नि त्यस्तो गर्नु मिल्छ होइन दा अरे तृष्णा किन त्यस्तो भन्नु तिमीले यता अन्याय गरेछ हौ तिमीहरू त न्युट्रल हुनुपर्ने त खै कहाँ छ गिटारिस्ट भाइलाई जानुहोस् दौडेर जानुहोस् बिस्तारै जानुहोस् लडला फेरि त्यहाँ मैले राजु लामा भने सुनिसकेँ ए हो कहाँ भाउचा बेसी सोच्या जो मखु ला उता जाला जस्तो पो गरे त खान्छ के भनेर आयो तिमीले बाबु त्यो पनि लामा नै हो है ए भन्छ यता आउला के हो गाह्रो पर्यो सौगात लामाले भनेपछि राजु सरकोमै जान चाहन्छु तर यो कुरामा चाहिँ म मेरो अभिषेक तिम्रो अभिषेकको ब्यान्डमा चाहिँ म नेपालबाट राम्रो खरेलहरू गिटारिस्ट त्यस्तो थाहा पाएको भए त यो त भएन ठिकै छ इट्स ओके कङ्ग्रेचुलेसन हामी दुईजना लिऊँ न है अमेजिङ गाई आउनु न कमा कहिले आऊ न यार साथी यार यसरी उफ्रियौँ ल कङ्ग्रेट्स है अहिले पनि चेन्ज गर्नु मिल्छ
ल गुड लक है त थ्याङ्क यू अभिषेक कङ्ग्रेचुलेसन म्याम लु आऊ यता कृष्णा बहिनीलाई भेटौँ कृष्ण म्यामलाई भेटौँ महागुरुको आशीर्वाद लिऊ होइन कङ्ग्रेचुलेसन्स है बधाई छ तपाईँलाई लु यहाँ गुरुबा कङ्ग्रेचुलेसन ल फ्यामिलीहरू यहीँ छ जस्तो छ यहीँबाट बिदा गर्छु है त है ल टेक केयर अब हामी ब्याटलमा रक गर्छौँ है त रमाइलो गरौँ So Abhishek, congratulations. Thank you, sir. सानो गेस्ट सम्झनाको लागि लोटस सर्भरको तर्फबाट लेट्स टेक ओभर फर सेल्फी सो हामी सबैजना दिस इज द भोइस दिस इज ओप्पो सेल्फी जस अब तपाईकोमा जाने मेरोमा जाने त्यो आफ्नो ठाउँमा थियो हैन बट ही sang really well क्या एकदमै अब I couldn't stop myself and जे पर्ला पर्ला भनेर ड्याममै ठोक्दे सेम यार सच्ची हो मलाई पनि एकदमै मन पर्यो के एकदमै राम्रो सिंगिङ आफ्नै स्टाइलमा दियो उले तर दामी दियो के राजदालाई धन्यवाद राम्रो ट्यालेन्ट पाउनु भएको हजुरको आशीर्वाद बा Hello everyone, I'm Sanju Mokhtan, currently 22 years old and currently a BBA student. Love music, so I'm here for it. I've been into dance, so dance गर्दाखेरि चाहिँ गीतहरू आइरहनु पर्छ हैन योबाट यो वर्ड्स भनेर एभ्री लिरिक्स थाहा हुनुपर्छ सो लिरिक्स हम गर्दा गर्दै चाहिँ I felt like okay I can sing जस्तो भयो मेरो ब्यान्ड छ but our priority for 1-2 years would be making covers and trying to make our own music, which we are working right now as well. I think music is that place where I can be myself. You should entertain others, but at the same time you should have fun. So this is the place where I have the utmost fun and I get to be myself. Let's hope for the best. I think I'll get through. So अहिले किन भोइसमा बिकज मेरो मम्मीलाई चाहिँ म म्युजिक फिल्डमा समथिङ बिग गरोस् भनेर एकदमै चाहना छ एन्ड सी हेज बिन भेरी सपोर्टिभ थ्रु आउट दिस होल जर्नी एन्ड अल्सो फर माइ सेल्फ बिकज आइ एम भेरी प्यासनेट अबाउट म्युजिक सो त्यही भएर सो विश यु अल द बेस्ट थ्याङ्क यू जानु अगाडि छोरीलाई के कस्तो शुभकामना दिएर पठाउन चाहनु आशीर्वाद छ है धेरै धेरै मामुको थ्याङ्क यू मामुको मुटु कान्छु हैन ल गुड लक थ्याङ्क यू हाम्रो यो कुराकानी हाँसो रोदन जहिले पनि अँगालोमा बेर्छु तिमीलाई केही नभनी मुस्कुराउँदै हेर्नु मलाई तिम्रो त्यो चम्किलो नभएको सुहाउँदैन नि
नसुने जे गरे मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया साना साना कुरा नबुझे पाइने नभए जे खुसी रिसाउँदै हात छोडी नजाउन नसुने जे गरे मेरो हो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन साना साना कुरा नबुझे पाइने नभए जे खुसी रिसाउँदै हात छोडी नजाउन मायालु गाजालु दादी बनाएर मलाई नराख्न माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि हेरिदेऊ न मलाई तिम्रो बन्द मुस्कान लिएर माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि हेरिदेऊ न मलाई तिम्रो बन्द मुस्कान लिएर माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि अब हाँसिदेऊ कैदी बनाएर मलाई नराख्न Thank you. Thank you. Hello, namaste. Namaste, namaste. तपाईँको नाम अनि कहाँबाट आउनुभयो? मेरो नाम चाहिँ सन्जु मोक्तान म चाहिँ all the way from भक्तपुर भक्तपुर त यही हो नि कहाँ all the way भन्नुभयो टाढा हो नि हजुर You got a very unique voice है अनि I loved your voice I loved your performance and you are beautiful as well है Thank you होइन एडमायर गर्नु त पाउनु पर्यो नि त Thank you कस्तो घुरेको साथी नघुरा न खोमा मेरो कुरा पनि सुन्नुहोस् न है माया मेरो एकचोटि कतिवटा रोज क्या तिमीसँग This for you है कृष्ण त्यो पहिला त चलेछ दादा उल्टो भए पनि गइ नै रहेछ लड्छ मैले देखेँ दादा जहिले तृष्णाले त्यो रोज दिन्छ नि कहिले पनि तृष्णाकोमा गाछ छैन भन्नु न दादा लोदारै लगाइदिनुहुन्छ हौ भन्नु न बहिनी मेरैतिर आउनुहुन्छ छोरी मान्छेले छोरी मान्छेको कुरा बुझ्छ भेरी नाइस भोइस अनि त मान्छेले एकदम राम्रो हुनुहुँदो रहेछ होइन हक गरेको बाहनामा कानमा सुटुको लाएर भनिदिइहाल्नुहोस् म Well said, Trishna. हो मेरो नाम लिइसक्नु भयो म फुक्दिउँ माइकमा उहाँले नाम लिइसक्नु भएको छैन होइन तृष्णा लिनु भएको छ दादा सबैले सुनिसक्यो ल छाड्दिए मैले लडाई खेला बस्छु थाहा के है एक्चुअली कुनै पनि चिजको अर्थ के हुन्छ भने त्यो चिज कसले दियो भन्ने कुरामा इम्पोर्टेन्ट हुन्छ क्या यो चिज तृष्णाले दिँदा खासै इम्पोर्टेन्ट हुँदैन किन हुँदैन हौ दादा अब यसको महत्त्व कतिखेर हुन्छ भन्दाखेरि जो क्यामेरा छ मोबाइल प्लिज Thank you. ल यो चाहिँ मेरो आँखाभित्र कैद भयो अब मलाई लाग्छ तपाईँ आइसक्नुभयो उहाँ आइसक्नुभयो दिप दाइ त माथि आउनुहुन्न होला होइन यति राम्रो मान्छेले म हक अब जानु त यता मोक्तान कता के छ मेरोमा त आउँदैन मलाई थाहा छ म हक चाहिँ गर्छु मनको सन्तोक गर्न दिउँ न गुड सिङ्गिङ भोइस राम्रो रहेछ है भक्तपुर सबै अब लाने मैले केही भन्नुपर्छ पर्दैन दाइ मेरोमा सोचे हजुरको त्यो तपाईँ उठेर यहाँबाट त्यहाँ जानु नै द्याट्स इट मेरोमा सोचे त्यसो भए होइन कहाँ हुन्छ त्यस्तो दादा तर बहिनी विचार गर है कहिले यिनीहरूले ल दाजु लानुहोस् भनेर कहिले पनि भाइ बहिनीहरू भएर त्यस्तो हुन्छ दाजु लानु भन्नु पर्दैन हुन्छ दादा हजुर आज चाहिँ हजुर लानुहोस् है सन्जु अब मैले के गर्नुपर्छ भन्दा कसैले फुल दियो कसैले दाइ आयो हक गरे मैले के गरौँ भन त लिटल कन्फ्युज्ड सबैजना आइडल हुनुहुन्छ वी अल लुक अप टु लाइक अ फ्यु गाइज अनि त्यही भएर हल्का कन्फ्युज चाहिँ भइरहेको छु म अब एउटा तृष्णा यस्तो भयो क्या
पहिला 5 गर्दाखेरि मेरोमा आइरहेको थियो है 5 बाट काउन्ट डाउन गर्दाखेरि यसपालि 10 बाट गर्नु जस्तो लाग्छ डोन्ट स्योर मेरोमा आउँछ कि भनेर हत्तेरी काउन्ट डाउन गर्नु एकचोटि ल ऑडियन्स काउन्ट डाउन गर्नु है हैन काउन्ट डाउन गर्ने हे भगवान 8 7 4 I'd say I'll go with Dream Promo. Thank you. You broke my heart. Sorry. That's not fair. I wish Twitter team ma jara paako bhaye chai ma tapaihhuru chai आउँथे के Congratulations. गाह्रो हुँदो रहेछ Thank you. सन्जु हाम्रो त काम छैन रहेछ है हैन sorry. एनिवे जोजो सरी जोजो ठिक छ हिसाब किताब बाँकी छ साथी हैन हजुर यहाँहरूलाई नि दादा यहाँहरूलाई नि यो 5 4 3 हैन अब एबीसीडी क ख ग भन्न नआउँछ अब नेक्स्ट टाइम देखि एकदम सन्जुको गीत जस्तो गर्मी भएको थियो अब मुटु यस्तो टाइप हुन्छ कृष्णा हजुर थ्यांक यू फर यो वेलकम दादा दिप दाइ थ्यांक यू फर साइलेन्स अब के भन्नु थ्यांक यू ऑडियन्स Thank you. साथी त्यही बेला लाने विचार नगर न के हो एकचोटि भेटौँ रे बस जोजोले पुरा आक्रमणै होस् अब त भयो के गर्नु है राइट ल गुड लक राम्रो गर्नु है यस गुड लक चित्त नदुखाउनु न जोजो होइन अब जब कुरा कोच म पनि जाने कान्ने गाएर अति राम्रो भाग्यमा नलेखेपछि यस्तै हुन्छ गाह्रो छ मलाई त क्या चित्त दुख्यो भने कङ्ग्रेचुलेसन तपाईलाई पनि मम्मी जहिले टिभीमा मात्रै देखेको थियो आज मान्छे भेट्न पाए ल खुसी लाग्यो एकदम मलाई धेरै खुसी एकदम खुसी लाग्यो एकदम मजा आयो अब हाम्रो टिममा छ टिम प्रमोद भित्र अब अगाडि बढ्नुपर्छ राम्रो गीतहरू सेलेक्सन गर्नुपर्छ ल थ्यांक यू हस् बाइ बाइ Thank you all. Love you too. Sanju, congratulations. Thank you. January expectation के थियो? मेरो एक्सपेक्टेसन्स एकदमै कम थियो टु बी अनेस्ट तर सबैजना टर्न गर्नुभयो त्यो चाहिँ एकदमै मेरो लागि चाहिँ सबभन्दा ठुलो कुरा हो मेरो लाइफकै भनौँ न अनि यहाँ भेरी ह्याप्पी मेरो मम्मीको पनि सपना हो यो मम्मीकै लागि गरेर हो सो मम्मी पनि एकदम खुसी हुनुभयो सो यहाँ सबै इमोसन्स थियो यहाँ चाहिँ ओके तपाईँको यो सबै इमोसन्स यो सबै मोमेन्टलाई चाहिँ हामी ओप्पो F19 प्रोमा क्याप्चर गर्दैछौँ सो रेडी फर ओप्पो सेल्फी या रेडी ओके दिस इज ओप्पो सेल्फी अब त कुट्छ यार साह्रै डाहा भयो मलाई पनि पच्दैन भयो जित्दै बुझेन भने नरिसाउनु ठिकै छ साँच्चीकै रिस उठेको छ मलाई दादा सरी आफ्नो 16 जनाको ड्रिम टिम पूरा गर्ने पहिलो टिम प्रमोदलाई धेरै धेरै बधाई Coming up तिमी नै भन न म के गरौँ तिमी बिना I wanted this to be blind audition हैन 3टा चेयर घुमिसकेको छ
चन्द्र सूर्य कोचेसलाई थाहा छैन बट आई एम एट भोइस अफ नेपाल एन्ड आई एम गोइङ टु गिभ समथिङ डिफरेन्ट यहाँ घुँडा सबै राम्रो मलाई आओस् साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रका गुप्त कोठामा साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रका गुप्त कोठामा तिमी नै भन न म के गरौँ तिमी बिना तिमी नै भन न म के गरौँ तिमी बिना तिमी नजिक आऊ न अझै नजिक आऊ न रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु रात जति हुन्छ अझै तडपिरहन्छु मनको भावनालाई बुझाउँदै रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु रात जति हुन्छ अझै तडपिरहन्छु मनको भावनालाई बुझाउँदै म कता जाउँ र तिमीदेखि टाढा मायालु अझै नजिक Pramod. See how much we love you. Thank you so much, Rajan. Thank you so much. म यहाँहरूलाई जानकारी गराउन चाहन्छु विजय लामा दाई यहाँ एज अ ट्यालेन्ट आउनु भएको होइन जस्ट हाम्रो कोचहरूलाई सरप्राइज र आफ्नो दर्शकहरूलाई इन्टरटेन गराउनको लागि मात्र आउनु भएको छ किन यिनीहरू घुमेर यस्तो हुटिङ गरिरहेछ I love you, Dai. I was in surprise. Yeah, I haven't seen you for so long. Dai, यो ठुलो सरप्राइज जय चन्द्र सूर्य. जय चन्द्र सूर्य, जय चन्द्र सूर्य. नफर्किने मान्छे हुँदैन. यो त ठुलो सरप्राइज हो. It is. आज लुक्दै यहाँ आइपुगिसकेँ म. हैन यो त ठुलो सरप्राइज भयो हामीलाई. यो खास एक्चुअली के भयो प्रमोद भन्नेलाई I wanted this to be blind audition हैन. अनि धेरै दिनदेखिको यस्तो सोचेँ अब कोरोना पश्चात सबैलाई एउटा पोजिटिभ थट्सको खाँचो भइसक्यो सकारात्मक सोचको खाँचो आई एम 58 इयर्स ओल्ड होइन म 58 वर्ष पुगिसकेँ मेरोमा पनि अझै पनि प्यासन एन्ड जोस छ भने आजको युवा पिँढीहरूले अवश्य के गर्नुपर्छ त्यसलाई चाहिँ मैले साथ दिनुपर्छ भन्ने मलाई आएको थाहा छ यो चेयरमा बस्नुपर्ने मान्छे त्यहाँ देखिरहेको छु क्या मैले त अहिले त त्यहाँ क्याप्टेनहरू छ क्या अनि म चाहिँ प्यासेन्जरहरू आइरहेको छु अहिले एकदम मजा आयो हामी सारा नेपालीहरू तपाईँको फ्यान छँदैछौँ यो एउटा कुरा भन्न चाहन्छु कुरा काट्यो है अमेजिङ मेरो लागि यस्तै एउटा माइल स्टोन हो यो किनकि मैले राजुको गीतमा फ्यान्टास्टिक आई डिड हिज सङ है धेरै वर्ष अगाडि त्यसपछि मैले प्रमोदको गीतमा पनि एउटा अभिनय गर्नु पाएँ क्या अरे
हजुर हजुर देन लेटेस्ट म एकदम ठुलो फ्यान दीप दाईको म यति ठुलो फ्यान कि मैले जहाँ पनि भन्ने गर्छु मलाई दीप दाईको एटिट्युड मनपर्छ मलाई भावना मनपर्छ स्वर मनपर्छ तर दाईले पनि मलाई जहिले पनि भाइ जस्तो एकदम माया गर्नुहुन्छ होइन अनि दाईको एउटा गीतमा पनि मैले छोरी भन्ने गीतमा पनि अभिनय गर्न पाएँ मेरो लागि माइलस्टोन द ओन्ली पर्सन द्याट आई हेभ नट वर्क विथ इज कृष्णसँग होला मेबी वान डे आई विल वर्क विथ यु वाउ थ्याङ्क यू दादा के अरे म पनि तपाईँको एकदमै ठुलो फ्यान हो होइन अनि इन पर्सन या मैले तपाईँलाई कहिले पनि देखाएको थिएन एन्ड यु लुक सो ह्यान्डसम Oh my god. With my white hair, with my white hair. कृष्ण तिमीसँग रोज छैन है आज सरी अहिले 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 विजय दाई अहिले तृष्णा कालोमा भन्दा सेतो कपालमै बढी फ्यान Oh my god. ओ दादा Oh my god, दाइले मलाई अघिदेखि यस्तरी हेर्नु भयो नि But I'm not getting a chance to say something, you know. Okay, I'm just waiting for that. Alright. म उसलाई तिमी भन्छु है दाइ प्लिज किन म जहिले पनि तिमीले भन्ने हो अब यहाँ औपचारिकता राख्दिनँ तिमीले भन्दाखेरि नै मैले तिम्रो स्वर पत्ता लगाइसकेको थिएँ हो र दाइ यो पक्कै पनि यो चाहिँ धेरै बोल्ने मान्छे अलिअलि स्वर घाँसेको छ अब यो पक्कै पनि यो क्याप्टेन साहब आएको छ भनेर होला त कता कता सुनेको थिएँ मैले किन आएको रहेछ भन्ने मलाई त्यति बेला मैले शङ्का चाहिँ चट्ट काटेर फनक्क फर्केर त ढ्याक्कै क्याप्टेन विजय लामा भोइसमा आएर एउटा क्याप्टेन जसले आफ्नो जिन्दगीलाई बडो एउटा उसमा राखेर चाहिँ नै संसारभरिको पेसेन्जरलाई आउनु जानु लानु ल्याउनु एउटा सुविस्तासँग सुविधा दिनु उडाउने काम जुन तिमीहरूले गर्छौ म त्यसको चाहिँ ग्रेट Bye, thank you so much. Oh my god, thank you very much. अब आइता हाल्नुभयो होइन अनि हामीलाई सरप्राइज पनि दिइहाल्नु भयो अझै स्पेसली मलाई त लास्टमा म चाहिँ घुम्न सरी पनि भन्न चाहन्छु मैले विजय दाईलाई घुम्नु सकिनँ होइन मेरो पति रातो बलेकोमा क्षमा प्रार्थी छु दाई नो प्रब्लम अनि आइसकेपछि 3टा चेयर घुमिसकेको छ यु हेभ टु चुज वान Oh my god. मैले चुजै गर्नुपर्छ है Oh my god, it's very difficult. तर मैले अघि नै पनि भने है म एकदम स्ट्रेट हुन्छ कि मैले जिन्दगीभरि दीप दाईलाई नै मानेको थिएँ I'm going to choose दीप दाई दीप दाई you have always been my idol. Thank you. Thank you so much. I'll come there. Okay. Or with due respect to everybody. म जानु मिल्छ अब त्यहाँ अब मैले त अभियसली हजुरलाई बरु बोकेर लग्दिनु क्या दीप दाई थ्याङ्क यू सो मच इट्स एन अनर होइन कुनै दिन दीप दाईसँग गाउने रहर चाहिँ छ मेरो ओके द्याट विल बी अल्सो थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू सो मच दाई थ्याङ्क यू राजु थ्याङ्क यू बहिनी थ्याङ्क यू प्लेजर मिटिङ यू यस्तो सरप्राइज अनि फेरि लास्टमा दाईलाई हामी सबैले भन्ने अहिले त्यो दाईको फोटो आयो कि अब हरेकले भन्ने गरेछ है जय चन्द्रसूर्य थ्याङ्क यू किन नाच्यो किन उठ्यो भनेको त किन उठ्यो यसरी किन हाँसिरहेछ दाइले त चिन्नु भएछ होइन दीप दाइले त यस्तो पनि आइरहेछ होइन दुईजनाको यस्तो त आएकै थिएन यस्तो फेरि अनि केही त होला भन्ने भयो लास्टमा होइन ठिकै छ म त तिमीले पनि बज गरे होला भन्दा मैले चाहिँ चिनिनँ के मैले चाहिँ चिनिनँ चिन्नु त मैले पनि चिनेन म त जेसुकै होस् भनेर हुन्छ नि दाइले त गेस नै गर्नु दाइले गेसै गर्नुभएछ म त जेसुकै होस् अब एउटा जेसुकै टिम चाहिँ पुराउँछ जस्तो भएर विजय दाइ आएर रमाइलो भयो एकदम खुसी लाग्यो या द्याट वाज ब्युटिफुल कहिलेकाहीँ यस्तो सरप्राइज भन्नु मजा आउने रहेछ दाइ तिनवटा चेयर टर्न भयो है
Namaste, I'm Rosen Pariyar, and by profession I'm a lecturer, and beside that I'm a singer and songwriter. Teaching as a dream pani ho, as a profession pani ho मेरो लागि चाहिँ, तर music is kind of my best friend. In different phases and different part of my life, it has always been as my friend. So त्यो चाहिँ मेरो passion भन्दा पनि like the thing that goes with my life. So तपाईको सपोर्टको लागि आज को आउनु भएको छ? मेरो दिदी छ. ओके, नमस्कार, स्वागत छ यहाँलाई. अनि फ्यामिली मेम्बरको अरू आउनु भएन? बुवा मम्मी आउन पनि इच्छुक, मलाई पनि ल्याउन पनि मन, तर जुन यहाँ आइसकेपछि त्यो एक्सेप्ट भयो त द्याट्स फाइन. त्यो रिजेक्सन हुँदाखेरि उहाँहरूको फेसमा त्यो एक किसिमको निराशा, मलाई त्यो चाहिँ डाइरेक्ट हेर्नु अलिकति I don't feel good, so दिला लिएर आएँ. So चारजना कोच हुनुहुन्छ, who is your favorite? Favorite अब को टर्न हुनुहुन्छ त्यसले डिटरमाइन गर्छ. So हामी तयार छौँ त जानको लागि? Yes sir, absolutely sir. So wish you all the best. Thank you sir. आमा भन्दै रोए कराए छटपटी घरी घरी आमा भन्दै रोए कराए छटपटी घरी घरी निभ्यो ममताको दियो कहिले नबल्ने गरी कहिले नबल्ने गरी आमा थियो र थियो मलाई भर देउता बिनाको मन्दिर भयो घर आमा थियो र थियो मलाई भर देउता बिनाको मन्दिर भयो घर दैव तिमीले चुहुरो बनाई कस्तो परीक्षा लियो मेरो संसार अध्यारो भो आमा कहाँ गयो आमा भन्दै रोए कराए छटपटी घरी घरी नमस्कार हजुर. नमस्ते हजुर. कहाँबाट आउनुभयो, तपाईँको शुभ नाम? मेरो नाम रोजन परियार, मेरो बसाइ पेप्सी खोला पुरानो सिनामङ्गल. रोजन परियारको एन्ट्रीसँगै टिम तृष्णा पनि कम्प्लिट भइसकेको छ. बधाई छ कोच तृष्णालाई. तपाईँलाई बधाई छ. यसैमा आउनुभयो, अब कति जान पाउनु हुँदैन. Thank you so much. Thank you so much. आउनुहोस्, अब हामी लागौँ है. सबैलाई थ्याङ्क यू भन्ने नबजाइदिनु भएकोमा है. तपाईँ मेरै टिममा आउनुभयो, धन्यवाद धन्यवाद धन्यवाद. बधाई छ, बधाई छ. मलाई पनि चाहियो. ल गुड लक तपाईँलाई पनि, मलाई पनि है. मजा गर्छु.
So congratulations. Thank you so much. टिम तृष्णामा पर्नु भएको थियो अघि उहाँले मलाई भन्दाखेरि चारैजना टर्न भयो पनि I'll go with तृष्णा भन्दाखेरि थियो Awesome. Wow, thank you. So blind audition पार गर्नु भएको छ congratulations. Thank you so much. Battle is going to be more tough. Yes, congratulations. Thank you so much. Tough हामी इजी बनाउँछौँ नि. Yeah, we will work on that. रमाइलोको साथ है. Yes. हस्. ल पछि गर्नुहोस् मलाई. Thank you so much. Have a good time. Okay, once Oppo selfie moment. हामी एउटा Oppo selfie लियौँ. लडाकु बाबा लडाकु मेरोमा पर्नु भयो हैन. कसैले बताइदिनु भएन त्यसले म खुसी छु मैले लगे. कृष्णजीलाई पनि कङ्ग्रेचुलेसन्स. थ्याङ्क यू दादा. दादा मेरो त फुल भयो नि. मेरो त ट्यालेन्टै फुल भयो भने अब त के गर्नु होला मन परे पनि अब लिनै नमिल्ने भयो नि त. कहिलेकाहीँ त्यस्तो हुन्छ. अहिले यहाँ होल्डिङ एरियामा मसँग एउटा मल्टी ट्यालेन्टेड गाई हुनुहुन्छ अ वन्डरफुल सिङ्गर त्यसै गरी बेला बेलामा कम्पोज पनि गर्नुहुन्छ सुभाष लामा. वेलकम टु भोइस अफ नेपाल. धन्यवाद. र अरू के गर्नुहुन्छ सुनौँ न हामी. प्रोफेसन भन्दाखेरि चाहिँ ट्याटु आर्टिस्ट आर्टको ग्यालरी छ ट्याटु पनि स्टुडियो त्यहीँ गर्छु म. पहिला चाहिँ अब ट्रेडिसनल आर्टहरू गर्थेँ पेन्टिङ्सहरू अनि पछि चाहिँ अनि प्रोफेसनललाई अलिकति स्लाइटली चेन्ज गरेँ मैले ट्याटुतिर लगेँ. बाँकी अरू म्युजिक पनि छ म्युजिक पनि गरेर हुन्छ अलिअलि गिटार क्लासेसहरू पनि गराउँछु. वाट इज म्युजिक टु यु? तपाईँको लागि सङ्गीत के हो? सङ्गीत भनेको जस्ट साउन्ड हो. इट्स अ भाइब्रेसन. एज वी हिँड्दाखेरि पनि तालमा हिँडिरहेको हुन्छौँ. बोल्दाखेरि सुर हुन्छ एक किसिमको कसैको हाई पिचमा बोल्छ कोही लोमा बोल्छ. एभ्रिथिङ इज म्युजिक. अलिकति इन्फ्लुएन्स चाहिँ मलाई बब मार्लीको थियो. वी क्यान सेन्ड सम मेसेज थ्रु द म्युजिक भन्ने टाइपको उसको अब एकदम पोजिटिभ भाइब्रेसन दिने उसको. सेलेक्ट भए पनि नभए पनि हजुर आज चाहिँ तपाईँले यहाँबाट के एचिभ गर्नुहुन्छ जस्तो लागिरहेको छ? मैले एचिभ त गरिसकेँ. म यहाँ आइपुग्नु नै मेरो एउटा एक किसिमको एचिभमेन्ट. So wish you all the best. राम्रो गाउने मान्छे आओस् लिनु पर्यो. Oh no, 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 no. माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन. खाली दोजिँदै आयो मलाई किन हो कहिले बुझिन. जाऊँ कि बसु किनकि अझै लाग्छ माया तिम्रो मलाई. रुवाऊ कि हाँसु कसो गरौँ अब म. तिमी नै भन्न तिमी नै भन्न तिमी नै भन्न तिमी नै भन्न. चाहेको थिएँ तिमीलाई हृदयदेखि तिमी साथ थियौ खुसी थिए जिन्दगी सफल थियो. कहाँ गल्ती भयो जाऊँ कि बसु किनकि अझै लाग्छ माया तिम्रो मलाई. रुवाऊ कि हाँसु
blessed me. मात्र एक उत्कृष्ट आवाजको पर्खाइमा बसेका कोच राजुको टिम पनि तयार भइसकेको छ। उहाँलाई पनि बधाई। हेलो हजुर नमस्ते। शुभ नाम के भन्नु? हजुर सुभाष लामा हजुर। तपाईँ आफूले गाउनुभयो, आफू निकै रमाउनु भयो जस्तो पनि लाग्यो। तर सम काइन्ड तपाईलाई फिल पनि भयो। मलाई एक्ज्याक्टली फिल भएको चाहिँ ल्याक अफ पावर एन्ड एनर्जी मलाई। एक्ज्याक्टली हो। नर्मल्ली मलाई आउँदैखेरिदेखि फिल भइरहेको थियो समथिङ इज ल्याक इन मी। यस एक्ज्याक्टली मलाई हो। गाउँदाखेरि पनि फिल भइरहेको थियो। Don't worry, Jojoले बज गर्यो, you are fine. You are in a safe hand. I'm blessed today. Okay, welcome है त clown. Thank you sir, thank you. Nah, it's okay. ल congrats है त। राम्रो गर्नु ल। यो भाइ आएसँगै मेरो पनि कम्प्लिट भयो? कम्प्लिट भएको घोषणा गर्न चाहन्छु। ल ए हो ल बधाई छ बधाई छ। वाउ सो कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू दे। कस्तो भयो भित्रको एक्सपिरियन्स? मलाई अलरेडी थाहा नै थियो म अलिकति अलिकति एनर्जी चाहिँ मलाई कमै थियो भने मलाई थाहा थियो, तर पनि झिनोको आशा चाहिँ अलिअलि चाहिँ थियो। तर Jojo has given me a blessed. ल congratulations one more time. Luckily. Blind मा select हुनु भएको छ। Next round battle it's gonna be more tough. Let's take a Oppo selfie है त। सबैजना बसेर come this side. Let's go with the Oppo selfie सबैजना। Yeah voice. Coming up. अब म फुल पनि भए। फुल कङ्ग्रेचुलेसन दिप दाई म फुल भए। दिप दाई कम्प्लिट हुनु भयो है। हामी नै फुल भयो नि दादा यहाँ त। नमस्ते, मेरो नाम विजय भण्डारी। मेरो घर चाहिँ चितवन। हाल म 29 वर्षको भएँ। सङ्गीत भनेको चाहिँ अब एउटा मनको शान्ति भनौँ न। अब मलाई चाहिँ अब म्युजिक गरेर सबैभन्दा धेरै खुसी मिल्छ। पहिला चाहिँ म्युजिक काठमाडौँमै बसेर 3-4 वर्ष म्युजिक सिकेँ। सधैँभरि म्युजिकमै गरिरहँ भन्ने हुन्छ। अब त्यो नेपालको कन्टेस्टमा अलिकति गाह्रो त गाह्रो नै छ। जति जेसुकै गरे नि म्युजिकै गर्नुपर्छ भन्ने मनमा चाहिँ हुन्छ। अब त्यो म्युजिक भनेको कुरा त फेरि एकैचोटि भइहाल्ने कुरा होइन नि त। यसमा त अब धेरै टाइम दिन पऱ्यो अनि लकको पनि कुरा हुन्छ। म्युजिकमा गाह्रो छ। अब घरबाट पनि अब सुरुमा त सपोर्ट गर्नुहुन्थ्यो। आजकल चाहिँ अब त्यही त हो नि, सबैको फ्यामिलीमा अब कमाउनु पऱ्यो, ठुलो भइसक्यो यस्तो भन्ने कुरा आउँछ त्यही।
थ्याङ्क यू सर। आजको अन्तिम ट्यालेन्ट विजयलाई छनौट गरेसँगै टिम डिपले पनि पाएको छ 16 उत्कृष्ट आवाज। हजुरको नाम अनि कहाँबाट आउनुभयो त्यति चाहिँ भन्नु। मेरो नाम चाहिँ विजय भण्डारी, मेरो घर चाहिँ चितवन। ल हजुर, तपाईँलाई एकदमै धेरै बधाई, शुभकामना। थ्याङ्क यू सर। महागुरु घुम्नु भएको छ, द्याट्स इट। अब हामी नघुमे पनि खासै केही फरक पर्दैन। सानो एउटा काम र यो गानाको स्टाइललाई भाइले जुन प्रकारले गाउनुभयो त्यसले गर्दाखेरि मैले पनि बज गरेँ। यो मेरो जनरको नै हो, तर पनि मसँग तपाईँको जस्तो यस्तो खालको गाना गाउने मसँग छैन, त्यसैले पनि मैले तपाईँलाई रोजेको हो। मेरो टिममा आइहाल्नुभयो, तपाईँलाई धेरै धेरै बधाई छ। थ्याङ्क यू सर। थ्याङ्क यू। आउनुहोस्। अब म फुल पनि भएँ। फुल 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 कङ्ग्रेचुलेसन दिप दाई म फुल भएँ। दिप दाई कम्प्लिट हुनु भयो है। हामी नै फुल भयो नि दादा यहाँ त। लोटस सर्कलको तर्फबाट यो सानो गिफ्ट ह्याम्पर। सो कस्तो भयो भित्रको? सोच्यो भन्दा अलिक म एकदम डरा जस्तो भयो। सुरुमा सुरै गइरहेको थियो, अनि पछि यस सेकेन्ड अन्तरामा चाहिँ अलिक राम्रै भयो। मलाई त्यो जहाँनिर क्लिक गर्नुहुन्छ होला जस्तो लाग्यो, ठ्याक्कै त्यही क्लिक भयो भनौँ। सो राम्रो टिममा जानुभएको छ होइन। सो ब्याटल योभन्दा अझ टफ हुनेछ। हजुर। सो त्यसको पुरा तयारी गरेर बस्नुहोस्। हस् सर, थ्याङ्क यू। फाइनली जो दिप दाई, तृष्णा, अब हामीले ब्लाइन्ड राउन्ड सक्यो दाई। ब्लाइन्ड राउन्ड एकदमै कतिपय रमाइलो पनि भयो, कतिपय तानातान पनि भयो, कतिपय सोलो पर्फर्मेन्स पनि भयो, रुवाबास पनि भयो, कतिपय चाहिँ डुएट पनि गयो होइन। रुवाबास पनि थोरै बहुत भयो। मेरो त होइन, यहाँ हुनुहुन्छ। तर जे होस्, अब ब्याटलमा दामी गरौँ। सबै टिमलाई शुभकामना। 101 ट्यालेन्टहरूले चाहिँ फाइट गरेर हेर्ने अडियन्सलाई पनि मजा आओस्, गाउने पनि गीत पनि मजाले गाओस् होइन। अबको ब्याटल राउन्डको फाइट भनेको त ट्यालेन्ट्सहरू बिचमै त हो नि। एक्ज्याक्टली। अब त हाम्रो हुँदैन। अब त हामी मिल्छौँ। अब त हामीहरू त माया प्रीति बढेर चपट्टै हुन्छ। हुन्छ दादा, तर कोच त गराउनु पर्यो नि, उनीहरू ट्रेन त गर्नु पर्यो नि। ल, ब्याटलको लागि गुड लक। थ्याङ्क यू दादा, हजुरहरूको आशीर्वाद मलाई धेरै काम लाग्नेछ। राम्रो ट्यालेन्ट सबैकोमा छ होइन, तर अब त्यो त अब सुटुक्क भन्ने कुरा हो होइन। कता छ भन्नु होइन, जसले जो लगे यतै हो नि दादा। गीतमा डिपेन्ड गर्छ र उनीहरूको पर्फर्मेन्स डिपेन्ड गर्छ। हो त्यो त कोच त हामी मैदान बाहिरै हुन्छौँ, भित्र खेल्न मिल्दैन। गोल गर्ने उनीहरूले हो। ठिक छ, ठुलै गोल गरोस् सबैले। ल, गुड लक हामी सबैजनालाई। ल दादा, ल ठट्टा गर्यो तेरो माइन्ड नगर्नु। सङ्गीतमा शक्ति छ, सङ्गीतमा सौन्दर्य छ। त्यही शक्ति र सौन्दर्यको मधुर संयोगले जगमगाउने छ यो मन, जब यहाँ उक्लने छन् स्वरका जादुगरहरू। आजको यो अन्तिम सेलेक्सन सँगसँगै हाम्रा चारैजना कोचहरूको आफ्नो 16 जनाको ड्रिम टिम तयार भइसकेको छ र ती 64 ट्यालेन्टलाई हामी देख्नेछौँ हाम्रो नेक्स्ट राउन्ड, जुन हो ब्याटल राउन्ड। र ब्याटल राउन्डको बारेमा त यहाँलाई थाहा नै छ। जानु अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई। ब्याङ्किङ पार्टनर सिभिल ब्याङ्क, हेल्दी स्किन पार्टनर हिमालय हर्बल्स, बेभरेज पार्टनर रियल फ्रुट जुस, ग्रुमिङ पार्टनर जोया पपाया सन, फ्रेग्रेन्स पार्टनर लियर वाट अ गर्ल, फ्लोरिङ पार्टनर येटी कार्पेट्स, ग्लो पार्टनर रोटो ओसाका जापान, एक्सक्लुसिभ ओटिटी पार्टनर नेट टिभी, भोटिङ पार्टनर प्रभुपे, मार्केटेड बाई एस मिडिया एन्ड मार्केटिङ, इन्टरनेट पार्टनर छिटो भनेकै वर्ल्डिङ, कम्युनिटी पार्टनर नेपाली पात्रो, वार्डरोब पार्टनर श्रीराज टेलर्स बागबजार र यसै गरी कासा पाटनढोका, मेकअप एन्ड हेयर पार्टनर निल डेभिड्स युनिसेक्स सलुन, फर्निचर पार्टनर नेपाल फर्निचर फ्याक्ट्री, हस्पिटल पार्टनर ह्याम्स हस्पिटल दुम्बाराई र यसै गरी ट्राभल पार्टनर रहेको छ बोन ट्राभल्स। आज थियो हाम्रो द भोइस अफ नेपाल सिजन 3 को ब्लाइन्ड अडिसन्सको अन्तिम दिन। कुनै पनि एपिसोड यदि यहाँहरूले छुटाउनु भएको छ भने हाम्रो अफिसियल द भोइस अफ नेपालको युट्युब च्यानल सब्सक्राइब गरेर त्यहाँ सम्पूर्ण एपिसोडहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। र यसै गरी पर्दा पछाडि के भइरहेको थियो र टेलिभिजनमा के देखाइएका थिएन त्यो पनि यदि यहाँहरू हेर्न चाहनुहुन्छ भने हाम्रो ओटिटी प्लेटफर्म
नेट टिभीको मोबाइल एप डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। आज यो स्टेजबाट म अन्तिमपल्ट बाई बाई भन्दैछु, किनभने अब हाम्रो भेट हुनेछ हाम्रो नयाँ स्टेज, नयाँ सेट, ब्याटल राउन्डको सेटमा। हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन।